हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज मलाई चाहिँ यो घाँटी दुखिरहेछ कि अलिकति साह्रो साह्रो भइरहेछ। मेरो स्वर पनि कस्तो कस्तो आइरहेछ। आज चाहिँ म माछाको रेसिपी लिएर आएको छु। मैले यो फ्रोजनबाट निकालेर 2-3 घन्टा भइसक्यो र आइस सबै बिलेर रेडी भइसकेको छ। अब म यो चाहिँ किचन टावलले मजाले पुछिसकेँ मैले र अब यो चाहिँ पुछेर एकदमै सुक्खा गरिसकेपछि चाहिँ म यसलाई म्यारिनेट गर्नेछु। अब हेर्दै गर्नुहोस् ल कसरी बनाउनु पर्दो रहेछ। यो माछा एकदमै बनाउनु सजिलो र पाक्नु पनि एकदमै छिटो हुन्छ। म चाहिँ भोलि खानाको लागि चाहिँ बनाउँदैछु, भोलि प्याक लन्च लानुलाई। भोलि चाहिँ मन्डेमा काममा जाँदाखेरि लानुको लागि चाहिँ यो बनाउँदैछु। अब सुरु गरौँ है त। मैले लिएँ मैदा 2-3 चम्चा। यो प्लेटमै मैदा 2-3 चम्चा हालेँ र त्यसमाथि नुन हालिदिएँ अनि बेसार अलिकति हालेँ र यसलाई मजाले मिक्स गरेँ र नुन र बेसार चाहिँ मजाले मैदासँग मिक्स होस् भनेर त्यो सँगसँगै मरिचलाई पनि मैले क्र्यास गरेर हालेँ। अब म हाल्नु जाँदैछु यो सुकेको सौप हो। सौपको पत्तालाई सुकाइराखेको छु। माछालाई चाहिँ त्यो अनिवार्य हाल्नुपर्छ सौप चाहिँ। अब त्यसै गरेर माछालाई चाहिँ यसरी त्यो अघिको मैदासँग मोल्ने, यसरी मजाले ट्याप्प गरेर टाल्ने यताउता। अनि त्यहाँदेखि अलिअलि मैदा लाग्यो भने अलिअलि मैदा लाग्यो भने हुन्छ। अलिक सुक्खा पारेर राख्ने माछालाई, अनि चरर पर्दैन। त्यो सुक्खा गरेर मसलाहरू लागोस् त्यसमा। मसला भन्दा पनि त्यसमा कालो मरिच र अनि त्यहाँदेखि त्यो नुन बेसार अनि सौँफ त्यो चाहिँ लागोस्। अब मैले यहाँ साइडमा फापरको साग, यो पनि फ्रोजनकै हो, फापरको साग टिपेर राखेको थिएँ। त्यो पनि मैले फ्राई गरेँ साइडमा। अनि अब तावा बसाउँछु माछाको लागि। मैले चाहिँ ओइल युज गरेको छु यो माछाको लागि चाहिँ। कहिले घिउमा गर्ने, कहिले ओइल बेलमा गर्ने, कुन मनपर्छ त्यही गर्दा हुन्छ। अनि मैले तेल ब्रुसको सहायताले लगाइदिएँ। अब चाहिँ माछाले चैया पारेर चाहिँ जामी दिने। त्यहाँ धेरै पाक्नु पर्दैन, यसलाई छोप्नु पनि पर्दैन, केही गर्नु पर्दैन। एकपट्टि पाक्यो अर्कोपट्टि पल्टायो, अर्कोपट्टि पाक्यो भने भइहाल्यो। एकदमै पाक्नु सजिलो छ। अब चाहिँ पल्टाइदिउँ है त। पल्टाउँदाखेरि चाहिँ यो चाहिँ टुट्ने डर हुन्छ। अब गर्नु चाहिँ म नटुटिकन गर्ने भनेर सोचेको छु। अब हेरौँ कस्तो हुन्छ। एउटा त टुटिहाल्यो नि, हालत खराब भइहाल्यो। 2 दिनको खाना हो यो। 2 दिनको खाना चाहिँ एक र आधा गर्ने लाने हो। अब मेरो भात पनि रेडी भएको छ। अब प्याक लन्च प्याक गर्ने। हेर्नुहोस् है त। अब प्याक लन्च चाहिँ मैले भात हाल्दैछु 2 चोइली मात्रै। अनि माछा चाहिँ एउटा र आधा हाल्ने, अनि साग हाल्ने 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा हाल्ने। अनि प्याक लन्च रेडी भोलि मन्डेको लागि। तपाईँहरूले पनि यसरी नै बोक्नुहुन्छ होला। यो टिफिन चाहिँ गोलो भएकोले चाहिँ ह्यान्डब्यागमा बोक्नु कति गाह्रो छ। एउटा टिफिन बक्समै बोक्नुपर्छ। त्यही कारण चाहिँ मलाई चाहिँ अल्छी लाग्छ त्यो ठुलो टिफिन बोक्नुलाई। अब चाहिँ माछा पनि हालिदिउँ है त। साग पनि हालिसकेँ, माछा पनि हालिसकेँ। अब सरी मलाई घाँटी दुखिरहेछ कि। अब यो सेतो टेबलमाथि चाहिँ मेरो यो टिफिन पनि सेतो, भात पनि सेतो भएर राम्रो देखिँदैन रहेछ। म चाहिँ डाइनिङ टेबलमा लगेर चाहिँ तपाईँहरूलाई सो गर्छु। हेर्नुहोस् है त। अब टाटाडान, हेर्नुहोस् खाना यो तरिकाको भएको छ। अब योसँग चाहिँ चट्टा एउटा चेपस्टिक पनि हालिदिने। अनि कोरियन स्टाइल, चाइनिज स्टाइल, जे स्टाइल भए पनि गम खाइदिने भोलि। थ्याङ्क यू सो मच मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। यदि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। बाई।